तपाईहरुलाई थाहा छ एउटा यस्तो सोशल मिडिया प्लेटफर्म छ जसलाई युज गरेर तपाईहरुले आफ्नो स्यालेरी, नेटवर्क र करियर अपर्च्युनिटिजहरु इन्क्रिज गर्न सक्नुहुन्छ र सँगसँगै यसले तपाईलाई आफ्नो नलेज इन्क्रिज गर्न पनि हेल्प गर्छ र यो प्लेटफर्म अहिलेको प्रेजेन्ट टाइममा एउटा नेसेसिटी पनि हो। तपाईलाई याद छ कलेजमा सधैँ एउटा कुरा भनिरहन्थे आफ्नो सीवी चाहिँ बनाएर रेडी राख्नुपर्छ है। तर अब सीवी भन्दा पनि इम्पोर्टेन्ट यो प्लेटफर्म भइसकेको छ जसले तपाईको करियरलाई हरेक एंगलबाट कभर गर्छ। तपाईहरुले पर्सनल ब्रान्ड प्रोजेक्सन गर्नको लागि यो एकदमै इफेक्टिभ टुल पनि हो। अझ एउटा वर्किङ स्टुडेन्ट भएर आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्नु धेरै गाह्रो छ। सो आज हामीले कुन प्लेटफर्मको बारेमा कुरा गर्ने छौं? एनी गेसेस? बट वेट, त्यो भन्दा पहिला लेट मी चेन्ज। LinkedIn. LinkedIn is where the money is. I believe LinkedIn is the next big social media platform. It's the world's biggest networking platform. हामीहरुको सोशल मिडिया अकाउन्ट त पक्कै पनि होला, जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटर एटसेट्रा। बट के तपाईहरुले आफ्नो लिंक्डइन अकाउन्ट बनाउनु भएको छ? तपाईहरुलाई थाहा छ एज अ वर्किङ स्टुडेन्ट तपाईहरुले आफ्नो ड्रीम जब त्यसको थ्रुबाट पाउन सक्नुहुन्छ। बट फर्स्टमा लिंक्डइन भनेको के हो त्यो बुझौँ है त। लिंक्डइन एक प्रोफेसनल नेटवर्किङ प्लेटफर्म हो जसले प्रोफेसनल्स, स्टुडेन्ट्स र इम्प्लोयर्सलाई एकअर्कासँग कनेक्ट गर्न, बिजनेसको बारेमा सिकाउन र अपर्च्युनिटिज खोज्न सहयोग गर्छ। यो प्लेटफर्ममा तपाईहरुले आफ्नो प्रोफाइल बनाएर आफ्नो एक्सपिरियन्स, स्किल्स र अचिभमेन्ट शेयर गर्न सक्नुहुन्छ। लिंक्डइनले आफ्नो युजर्सहरुलाई नेटवर्किङ गर्न, जब खोज्न र इन्डस्ट्रीको ट्रेन्ड्स र न्यूजसँग अपडेट रहन हेल्प गर्छ। आजको भिडियोमा हामीले लिंक्डइनकै बारेमा कुरा गर्ने छौं र लिंक्डइन अकाउन्ट बनाएर तपाईहरुले एज अ स्टुडेन्ट कसरी बेनिफिट लिन सक्नुहुन्छ भन्ने कुरा गर्छौं। अघि हामीले भनेको जस्तै हामीहरु मध्ये धेरै जनाको सोशल मिडिया अकाउन्ट छ, तर हामीलाई यो कुरा थाहा छ कि छैन हरेक सोशल मिडियाको आफ्नो छुट्टै पर्पस छ। जस्तै कुनै सोशल मिडिया इन्टरटेनमेन्टको लागि हुन्छन्, कुनै इन्फर्मेसनको लागि हुन्छन्। जस्तै युट्युब तपाईहरुले लर्निङ र इन्टरटेनमेन्टको लागि युज गर्न सक्नुहुन्छ। इन्स्टाग्राम तपाईहरुले रिल्सहरु हेर्नको लागि, टाइम पास गर्नको लागि, ट्रेन्डसँग अपडेट रहनको लागि युज गर्न सक्नुहुन्छ। भने ट्विटर तपाईहरुले वर्ल्ड लिडर्सहरुको ओपिनियन र थट्सहरु बुझ्नको लागि युज गर्न सक्नुहुन्छ। टिकटक टोटली इन्टरटेनमेन्ट पर्पसको लागि युज गर्न सक्नुहुन्छ। बट लिंक्डइन मात्र एउटा यस्तो प्लेटफर्म हो जसबाट तपाईले आफ्नो करियर ग्रोथ गर्न सक्नुहुन्छ। या भनौं लिंक्डइनलाई तपाईले आफ्नो सेल्फिश मोटिभको लागि युज गर्न सक्नुहुन्छ। मैले यहाँ सेल्फिश टर्म किन युज गरे भन्दा लिंक्डइनको थ्रुबाट तपाईले आफ्नो सेल्फ ग्रोथ धेरै पाउन सक्नुहुन्छ। जस्तै यदि तपाईहरु एन्टरप्रेन्योर हुनुहुन्छ भने मेबी यु क्यान फाइन्ड अ को-फाउन्डर लिंक्डइनको थ्रुबाट। यदि तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने प्रोफेसर्सहरु, स्टुडेन्ट्सहरु र ग्लोबल नेटवर्कमा कनेक्ट गर्न मिल्छ। र यसको विशेषता भनेको लिंक्डइनमा क्रिएटर्सहरु एकदमै कम छन्। त्यसैले लिंक्डइनमा तपाईको 1000 फलोअर्स हुनु भनेको इन्स्टाग्राममा 10000 फलोअर्स हुनु बराबरको इम्प्याक्टफुल हुन्छ। भेरियस कर्पोरेट्सहरुले पनि लिंक्डइन हायरिङ प्रोसेसको लागि पनि युज गर्छन्। त्यसैले तपाईहरुले आफ्नो प्रोफेसनल इमेज मेन्टेन गर्न जरुरी छ। तपाईहरुले जुनसुकै फोटो, पोस्ट, कमेन्ट या आर्टिकल हाल्नुहुन्छ लिंक्डइनमा, यी सबै कुराहरुले तपाईको आफ्नो पर्सनल ब्रान्डलाई रिप्रेजेन्ट गर्छ। र सँगसँगै यदि तपाई आफ्नै इन्डस्ट्रीको धेरै प्रोफेसनल्सहरुसँग कनेक्ट गर्न सक्नुहुन्छ भने तपाईको मार्केट पनि ग्रो हुन सक्छ र सँगसँगै इन्कम पनि ग्रो हुन सक्छ। जस्तै यदि तपाईहरु इन्टेरियर डिजाइनिङ बिजनेसमा हुनुहुन्छ भने लिंक्डइनको थ्रुबाट तपाईहरुले फर्निचर सप्लायर्सहरु या पेन्ट बिजनेस स्टार्टअपहरुसँग नेटवर्क गर्न सक्नुहुन्छ। यस्तो B2B कनेक्सनले सबैलाई फाइदा पनि गर्छ। तपाईहरुले लिंक्डइनमा आफ्नो कम्युनिटीको अनलाइन भर्जन बिल्ड गर्नुपर्छ। जस्तै फेसबुक ग्रुपहरुमा कन्टेन्ट शेयर गरिन्छ। यदि तपाईहरु पर्सनल ब्रान्ड या बिजनेस रिलेटेड कन्टेन्ट बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले रेगुलरली पोस्ट गर्नुपर्ने हुन्छ, जसमा तपाईहरुले स्ट्याटस अपडेट गर्न सक्नुहुन्छ विथ भेरियस फोटोज, भिडियोज, आर्टिकल्सहरु। यसमा तपाईहरुले एक्सपेरिमेन्ट गरेर पनि हेर्न सक्नुहुन्छ कुन कन्टेन्ट बेसी इंगेजिङ छ। त्यसै अनुसार तपाईहरुले पोस्ट पनि गरिरहन सक्नुहुन्छ। जस्तै फाइनान्सको प्रोफेसनल्सहरुलाई चार्ट्सहरुको बारेमा, फ्याक्ट्सहरुको बारेमा इन्ट्रेस्ट लाग्न सक्छ भने मिडिया प्रोफेसनल्सहरुलाई भिडियोहरुमा इन्ट्रेस्ट लाग्न सक्छ। त्यसै अनुसार एनालाइज गरेर तपाईहरुले लिंक्डइनको पोस्टिङ सेक्सन पनि युज गर्न सक्नुहुन्छ। र जब तपाईहरुले पोस्ट गर्नुहुन्छ त्यतिबेला एटलिस्ट 3 वटा ह्याशट्याग्सहरु युज गर्नुहोस्। तपाईहरुले केस स्टडीहरु अपलोड गर्नुहोस्, जस्तै कुनै कम्पनी किन फेल भयो या कुनै कम्पनी किन मार्केटमा स्ट्यान्ड आउट गर्न सक्यो, कुनै कम्पनी किन सक्सेस हुन सक्यो भनेर। तपाईले कमेन्ट गरेको पोस्टको भिजिबिलिटीले गर्दाखेरि तपाईको नेटवर्किङमा पनि इम्प्याक्ट पर्न सक्छ। यदि पोस्टहरुमा कुनै प्रोफेसनल मान्छेले रिप्लाई गर्छ भने उहाँको फलोअर्सहरुले पनि त्यो कुरा हेर्न सक्नुहुन्छ र यसले गर्दा तपाई पनि उहाँको फलोअर्सहरुमा भिजुअल हुन सक्नुहुन्छ। लिंक्डइनलाई युज गर्ने कुराहरु त छँदै छ, तर सबैभन्दा बेसिक र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको आफ्नो बायोलाई मज्जाले बनाउन सक्नु हो। मैले अघि पनि भनिसकेको छु तपाईहरुले लिंक्डइनलाई आफ्नो अनलाइन रेज्युमे या सीवी को रूपमा हेर्न सक्नुहुन्छ र यसलाई तपाईहरुले आफ्नो रेज्युमे अपडेट गरेको जस्तै अपडेट गरि नै रहनु पर्ने हुन्छ। जब कुनै पनि मान्छेले तपाईको प्रोफाइल भिजिट गर्छ उसले तपाईको बारेमा केही बेसिक इन्फर्मेसनहरु लिन सक्नुपर्छ, जस्तै तपाईले अहिले प्रेजेन्ट के गर्दै हुनुहुन्छ, तपाईको फ्युचर प्लान के छ एटसेट्रा। यसले गर्दा यदि कुनै पोटेन्शियल इम्प्लोयरले तपाईको प्रोफाइल
भिजिट गर्छ भने तपाईहरुको बारेमा उसले बेसिक इन्फर्मेसन मज्जाले थाहा पाउन सक्छ। वर्क एक्सपिरियन्स सेक्सनले तपाईहरुको जबको एक्सपिरियन्स देखाउँछ। यदि तपाईले इन्टर्नशिप गर्नु भएको छ भने त्यो एड गर्नुस्। पहिला जब गर्नु भएको थियो या अहिले जब गर्दै हुनुहुन्छ त्यो पनि एड गर्नुस्। एकदमै सानो सानो एक्सपिरियन्स बटुलेको कुराहरु पनि तपाईले एड गर्दा हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा तपाईहरुको प्रोफाइलको फोटो पनि अलिकति प्रोफेसनल हुनुपर्ने हुन्छ। तपाईहरुको लिंक्डइन प्रोफाइलले फर्स्ट इम्प्रेसन पार्छ। त्यसैले आफ्नो फोटो अलिकति प्रोफेसनल चुज गर्नु इम्पोर्टेन्ट छ। प्रोफाइल फोटो क्लीन र क्लियर हुनुपर्छ र त्यसमा तपाई अलिकति अप्रोचेबल र कन्फिडेन्ट पनि देखिनुपर्छ। प्रोफाइलमा यस्तो फोटो हुनेहरुको प्रोफाइल भ्यू र कनेक्सन पनि सिग्निफिकेन्टली बढ्छ। प्रोफाइलको ब्याकग्राउन्ड ब्यानरलाई पर्सनलाइज गर्नु पनि इम्पोर्टेन्ट छ। यसमा तपाईले आफ्नो क्रिएटिभिटी पनि देखाउन सक्नुहुन्छ। फर एक्जाम्पल यदि तपाईहरु ग्राफिक डिजाइनर हुनुहुन्छ भने तपाईले आफ्नो प्रोफाइललाई त्यसरी नै पर्सनलाइज गरेर आफुलाई एउटा ग्राफिक डिजाइनरको रूपमा प्रेजेन्ट गर्न सक्नुहुन्छ फोटोकै थ्रुबाट। लिंक्डइनको सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट हो नेटवर्किङ। स्टार्ट गर्नुस् क्लासमेट्सहरु, प्रोफेसर्स र कलिग्सहरुसँग कनेक्ट गरेर। पछि तपाईहरुले आफ्नो इन्डस्ट्री रिलेटेड प्रोफेसनल्स र अलुमनाइहरुसँग पनि कनेक्ट गरेर आफ्नो नेटवर्क विस्तार गर्न सक्नुहुन्छ र ती प्रोफेसनल्सहरुले कसरी त्यो फिल्डमा ग्रो गरे त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। कुनै बेला तपाईहरुले ती प्रोफेसनल्सहरुलाई पर्सनलाइज मेसेज सेन्ड गर्दाखेरि आफ्नो गोल र इन्ट्रेस्टलाई पनि इन्क्लुड गरेर पठाउनु होला। फर एक्जाम्पल यदि तपाईहरु फाइनान्स एरियातिर एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले कुनै फाइनान्स रिलेटेड प्रोफेसनल्सलाई मेसेज पठाउन सक्नुहुन्छ। जस्तै हाई म अहिले करेन्टली फाइनान्स पढिरहेको छु र पार्ट टाइम वर्क गरिरहेको छु। आई रियली एडमायर योर वर्क र आई वुड लाइक टु कनेक्ट। र यस्तो नोटले पोजिटिभ इम्प्याक्ट पनि पार्छ तपाईको क्यारेक्टर र तपाईको पर्सनल ब्रान्डको लागि। अर्को लिंक्डइनको जब फिचर पनि इम्पोर्टेन्ट हुन सक्छ तपाईहरुको लागि। यसमा तपाईहरुले फिल्टर गरेर पार्ट टाइम जब, इन्टर्नशिप या फुल टाइम जबहरु पनि खोज्न सक्नुहुन्छ। जब अलर्ट सेटअप गरेर तपाईहरुले रेलेभेन्ट अपर्च्युनिटिजहरु सबभन्दा पहिला थाहा पाउन सक्नुहुन्छ। लिंक्डइनको इजी अप्लाई फिचरले तपाईको एप्लिकेसन प्रोसेसलाई पनि एकदम सजिलो बनाइदिन्छ र तपाईको प्रोफाइल नै रेज्युमे जस्तै काम पनि गर्छ। सोचेर हेर्नुस् एक दिन तपाई बाटोमा हिँड्दै हुनुहुन्छ र तपाईलाई मेसेज आउँछ, हाई मैले तपाईको लिंक्डइनको प्रोफाइल हेरेको थिएँ र आई वुड लाइक टु हायर यु। अब सोच्नुस् यो गोल्डन अपर्च्युनिटी तपाईले लिंक्डइनमा केवल आफ्नो प्रोफाइल अपडेट गरेर मात्र आएको हुन सक्छ। लाइफमा कहिलेकाहीँ कनेक्सन र कन्भर्सेसनले पनि एकदमै ठूलो इम्प्याक्ट पार्छन्। त्यो कुरा हामीलाई थाहा नै छ। लिंक्डइन एउटा यस्तो गेट हो जहाँ स्मल इन्टरेक्सनले तपाईको ड्रिमलाई एउटा रियालिटीमा बदल्न सक्छ। यस्तो प्लेटफर्मले तपाईहरुलाई जब सिकर मात्र होइन अपर्च्युनिटी मेकरमा पनि बदल्न सक्छ। यदि तपाईहरु आफूले सोचेको जस्तै जब गर्न चाहनुहुन्छ भने आई थिंक यु नीड टु स्टार्ट मेकिङ लिंक्डइन प्रोफाइल आजबाटै। हामीले कन्सल्ट नेपालको थ्रुबाट इन्फर्मेटिभ र युजफुल कन्टेन्टहरु बनाउने कोसिस गरि नै रहेका छौं र आशा राख्दछौं तपाईहरुलाई यो भिडियोजहरुले गर्दाखेरि अलिकति भए पनि पोजिटिभ इम्प्याक्ट परिरहेको छ। यदि तपाईहरुलाई त्यस्तो लागिरहेको छ भने तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र हाम्रो कन्टेन्टलाई शेयर पनि गर्न सक्नुहुन्छ ती व्यक्तिहरुलाई जसलाई यस्ता कन्टेन्टको आवश्यकता छ। सो सी यु इन द नेक्स्ट भिडियो।